नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकीमा शनिबार 274 संक्रमित थपिए, 163 जना निको भएर घर फर्किए। तनहुँ ब्यास भीमाद्र शुक्ला गण्डकी गरी थप 17 जनामा कोरोना संक्रमण पुष्टि। निषेध आज्ञाका बीच तनहुँको बन्दीपुरमा निर्माण गरिएको बन्दीपुरको केबल कार रोकिएन, निर्माणको 70% काम सम्पन्न भएको दावी। र निषेधाज्ञाको तेस्रो दिन तनहुँ सुनसान जिल्लाका मुख्य शहरमा अत्यावश्यक बाइकका सवारी साधन फाटफुट सञ्चालनमा। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा शनिबार 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 501 स्वाब संकलन गर्दा 274 जनामा कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना पुष्टि हुनेमा कास्कीका 161, नवलपुरका 45, बागलुङका 36, तनहुँका 18, स्याङ्जाका 3, पर्वत म्याग्दीका 5 र गोर्खाका 1 जना छन्। यो सहित गण्डकीमा कोरोना संक्रमितको संख्या 22,530 पुगेको छ। प्रदेशमा शनिबार 163 जनामा मात्रै 163 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा कोरोना मुक्त हुनेको संख्या 17,551 पुगेको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। शनिबार तनहुँमा 17 जना कोरोनाका संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार यसरी संक्रमित हुनेमा ब्यास नगरपालिकाका 7 पुरुष, 3 महिला, भीमाद नगरपालिकाका 1 महिला पुरुष, शुक्ला गण्डकीका 3 महिला, 2 पुरुष रहेका छन्। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा उनीहरूलाई संक्रमण देखिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँको भीमाद खेल मैदानमा हेलिकप्टर आकस्मिक अवतरण गरिएको छ। शनिबार दिउँसो मौसम खराबी भएपछि पोखरा अवतरणका लागि आएको हेलिकप्टर भीमाद नगरपालिका स्थित खेल मैदानमा अवतरण भएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज तिमल सेनाले जानकारी दिनुभयो। काठमाडौँबाट पोखराका लागि आएको सिमरिक एयरको हेलिकप्टर केही बेर आकस्मिक अवतरणपछि पुनः पोखरा प्रस्थान गरेको बताइएको छ। शनिबार दिउँसो पानी सहित आएको हावाहुरीले मौसम खराबी भएपछि हेलिकप्टर आकस्मिक अवतरण गरिएको बताइएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले बिहिबारबाट लगाएको निषेध आज्ञाको तेस्रो दिन तनहुँको जनजीवन प्रभावित बनेको छ। निषेध आज्ञा सुरु भएसँगै तनहुँको दमोली लगायतका आसपासका क्षेत्र सुनसान देख्न थालेका छन्। बिहानैदेखि अत्यावश्यक बाहेका सवारी साधन दमोलीमा चल्न सकेका छैनन्। त्यस्तै व्यापारिक पसलहरू समेत बन्द छन्। सुरक्षाकर्मीले बिहिबारको निषेधाज्ञाको कार्यान्वयन गराउन हिँडिरहेका छन्। कोरोनाको जोखिम बढ्दै गएको र नयाँ संक्रमितको संख्या समेत बढेको कारणले तनहुँमा पनि बिहिबारदेखि निषेध आज्ञा लागू गरिएको हो। यसको पालना गर्न र सामाजिक दूरी सहित स्वास्थ्य सामग्रीको प्रयोग गर्न समेत सरकारवालाले अपिल गरेका छन्। दमोली, डुम्रे, आबुखरिनी, दुलेगौडा, भीमात लगायतका बजारी क्षेत्रमा चहल पहल कम भएको छ। जिल्ला कोविड संकट व्यवस्थापन केन्द्रको मंगलबार बसेको बैठकले कोविड नियन्त्रण र जोखिम न्यूनीकरणका लागि वैशाख 31 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय गरेको हो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ।
निषेध आज्ञाका बीच तनहुँको बन्दीपुरमा निर्माण गरिएको बन्दीपुर केबल कारको निर्माण भइरहेको छ। कोभिड उन्नाइसको जोखिमलाई समेत ध्यान दिएर कामदारहरूलाई निर्माण स्थलमै राखेर कामलाई तीव्रता दिएको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले जनाएको छ। बन्दीपुर गाउँपालिका चार ठुलोढुङ्गाबाट बरालथोकसम्म केबल कार सेवा सञ्चालन गर्न निर्माणको काम भइरहेको छ। केबल कारमा 19 वटा डिब्बा रहनेमा 2 वटा सामग्री बोक्ने क्याबिन, 2 वटा साहसिक पर्यटक चढ्नका लागि सिसे सिसाको क्याबिन, बाँकी 15 वटामा मानिसहरू बोक्ने गरी निर्माण गर्न लागि बताइएको छ। बन्दीपुर केबल कार सहित 5 तारे होटल, क्वीन टावर समेत निर्माणाधीन अवस्थामा रहेको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माले बताउनुभयो। बन्दीपुर केबल कार सहितको क्वीन टावरको निर्माणको काम 70% पूरा भएको अध्यक्ष शर्माले जानकारी दिनुभयो। हामीले केबल कारको जुन कामको स्थितिमा हामीले 70% काम सकेका छौँ। त्यो अन्तर्गत हामीले बटम स्टेसनको टर्मिनल बिल्डिङ पुरै हामीले सकेका छौँ। त्यसमा ल्यान्डस्केपको काम हामी सुरु गरेका छौँ र बटम स्टेसनमा हामीले केबल कारको सबै टर्मिनलदेखि लिएर फाउन्डेसनको काम पनि हामीले सकिसकेका छौँ। टावरको काम पनि हामीले सबै टावरको काम सब फाउन्डेसन सकिसकेका छौँ र अप्पर स्टेसनमा हामीले जुन टर्मिनल बिल्डिङ पनि बनाइरहेका छौँ। सँगसँगै हामीले यो क्वीन टावर बनाइरहेका छौँ। त्यो 15 तलाको क्वीन टावर हो जुन दक्षिण एसियाकै नयाँ खालको एउटा फिचरमा हामीले बनाइरहेका छौँ। एडभेन्चर टाइपको बिल्डिङ हामीले बनाएर पर्यटकहरूलाई आकर्षण गर्ने, किनकि बन्दीपुरमा नयाँ खालको एउटा चाहिँ थिम दिनको लागि हामीले यो काम गरिरहेका छौँ। कुल 15 तलाको हुने उक्त क्वीन टावरमा 9 तला ढलान गरिसकिएको अध्यक्ष शर्माले बताउनुभयो। यसै वर्षको दशैंमा चलाउने लक्ष्य भए पनि कोरोनाका कारण केही ढिलाइ हुने बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले जनाएको छ। 2079 सुरु आगामी वर्षको वैशाखसम्म केबल कार सञ्चालन गरिने र दशैंमा क्वीन टावर सञ्चालन गरिने तयारी भइरहेको अध्यक्ष शर्माको भनाइ छ। क्वीन टावरको 15 तलामा दृश्य अवलोकन कोठा, 14 तलामा रेस्टुरेन्ट, 13 तलामा स्विमिङ पुल लगायत वाकर्स म्युजियम, गेमिङ जोन लगायतका संरचना निर्माण गरिने अध्यक्ष शर्माको दावी छ। हाम्रो 70% काम सम्पन्न भइसकेको छ र यो चाहिँ छुट्टै खालको नयाँ फिचरको साउथ एसियामै फरक खालको फिचरको केबल कार परियोजना हो। जहाँ हाम्रो तल बटम स्टेसनमा पनि एकदमै एडभेन्चर टाइपको टर्मिनल बिल्डिङ छ र अप्पर स्टेसनमा पनि हाम्रो एडभेन्चर टाइपको टर्मिनल बिल्डिङ छ। तलबाट माथि सिधै हाम्रो 15 तलाको क्वीन टावरमा केबल कार आएर प्रवेश गर्छ। त्यो बिल्डिङ चाहिँ 5 तारे होटल बन्दैछ। त्यहाँ त्यसमा विभिन्न खालका फिचरहरू छन्। हाम्रो चाहिँ टपमा भ्युज रुम छ, त्यसपछि स्विमिङ पुल छ, वाक्स म्युजियम छ, प्लानेटोरियम छ, गेमिङ जोनहरू छ, त्यसपछि 70 कोठाको 5 स्टार होटेलहरू छ, ट्रेड मलहरू छ, त्योहरू छैन। तर हाम्रो बेसमेन्टमा भूत बङ्गलाहरू छ। त्यो फिचरमा यो निर्माण भइरहेको छ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले बन्दीपुर केबल कार जिल्लाकै नमुना प्रोजेक्ट भएको बताउनुभयो। कोभिडको समयमा पनि काम नरोकियोस् भनेर कामदारलाई सुरक्षित राखेर काम सञ्चालन गरिएको उहाँले बताउनुभयो। बन्दीपुरको पर्यटनमा यसले महत्त्वपूर्ण परिवर्तन गर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। त्यसकारण यो बन्दीपुर केबल कार चाहिँ नेपालकै एउटा नमुना प्रोजेक्ट हो। यो पिपिपी मोडलबाट गएको, स्थानीय सरकारको समेत लगानी भएको एउटा मोडलको काम हो जस्तो लाग्छ। अहिले यो कोभिड सङ्क्रमणले यो नरोकियोस् भनेर जति ल्याउनु पर्ने कामदारहरू ल्याइसकिएको छ र भित्र उनीहरू कम्पाउन्डभित्र बसेर अहिले एकदमै तीव्र गतिमा काम भएको छ केबल कारको पनि। 2075 असोजबाट बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको काम सुरु भएको हो। 1.78 अर्ब करोडको लागतमा निर्माणाधीन उक्त केबल कार एवं 5 तारे होटलका लागि आरकेडी होल्डिङ्सले 51% सेयर, 85 केबल कार एन्ड टुर्स लिमिटेड अध्यक्ष कम्पनीको कुल 25%, टुरिज्म इन्भेस्टमेन्ट फन्डको 10% र बन्दीपुर गाउँपालिका र स्थानीयको अन्य 1% लगानी रहेको आयोजनाले जनाएको छ।
जिल्ला स्तरीय लैंगिक हिंसा नियन्त्रण सञ्जाल समितिले स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको छ। सञ्जाल समितिले शनिबार जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक केन्द्रलाई सेनिटाइजर मास्क र साबुन वितरण गरेको हो। सञ्जाल समिति तनहुँका कोषाध्यक्ष आशा कार्कीको नेतृत्वमा र प्रहरी प्रमुख अरुण पौडेलको संयोजकत्वमा सो सामग्री हस्तान्तरण गरिएको अधिवक्ता सरिता भण्डारीले बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय लैंगिक हिंसा नियन्त्रण सञ्जाल समितिका सदस्य एवं बाल अधिकार कर्मी खड्गबहादुर अधिकारी, मानव अधिकार कर्मी रामनाथ भट्टराई, शिक्षक प्रतिनिधि चन्द्रकला वाग्ले, सामुदायिक सेवा केन्द्रका प्रतिनिधि दुर्गा भक्त अधिकारी, गैर सरकारी संस्थाका प्रतिनिधि सीता कुँवर, दमोली बजार इकाईका निवर्तमान अध्यक्ष राजकुमार श्रेष्ठ, अधिवक्ता इन्द्र कुमारी थापा, प्रहरी हवलदार सुजता कार्की, प्रहरी जवान अर्जुन विक लगायतको उपस्थितिमा सो सामग्री हस्तान्तरण गरिएको हो। कोविडको समयमा पनि सेवाग्राही आउने र निजहरूको स्वास्थ्यको अवस्थालाई सहयोग पुग्ने उद्देश्यले स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको अधिवक्ता सरिता भण्डारीले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। विदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकीमा शनिबार 274 संक्रमित थपिए, 163 जना निको भएर घर फर्किए। तनहुँ ब्यास भीमाद्र शुक्ला गण्डकी गरी थप 17 जनामा कोरोना संक्रमण पुष्टि। निषेध आज्ञाका बीच तनहुँको बन्दीपुरमा निर्माण गरिएको बन्दीपुरको केबल कार रोकिएन, निर्माणको 70% काम सम्पन्न भएको दावी। र निषेधाज्ञाको तेस्रो दिन तनहुँ सुनसान जिल्लाका मुख्य शहरमा अत्यावश्यक बाइकका सवारी साधन फाटफुट सञ्चालनमा। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।